यो इजबेल चाहिँ राजाको श्रीमती महलमा बस्छिन् अनि अर्को एउटा स्त्री छिन् रुथ भन्ने। रुथ चाहिँ को हो भने अब्रामको भतिजो लोत जब आफ्नै बुवासँग अनैतिक सम्बन्ध गाँसे त्यसपछि जेठी र कान्छीबाट दुईवटा जाति जन्मियो। दुई छोरीले बाउसँग अनैतिक सम्बन्ध गाँसे किनभने अब हामीसँग बिहा गर्न कोही पनि छोरा मान्छे बाँकी रहेन, हाम्रो सन्तान अब वृद्धि गर्नुपर्छ पृथ्वीमा भनेर बाउलाई मताएर विवश बनाएर दुई छोरीहरू बाउसँग नराम्रो काम गरे अनि दुई छोरी गर्भवती भए र तिनीहरूबाट दुईवटा जाति निस्क्यो। एउटा मोआबी जाति निस्क्यो, एउटा अम्मोनी जाति निस्क्यो। जेठी छोरीबाट मोआबी जाति निस्क्यो अनि कान्छी छोरीबाट अम्मोनी। पृथ्वीमा यो दुईवटा जातिलाई श्रापित जाति भन्छ। परमेश्वरले मन नपराएको जाति, परमेश्वरले घृणा गरेको जाति, किनभने यिनीहरू पाप कर्मबाट उत्पन्न भएको जाति। अनि जेठी छोरी जो बाट निस्क्यो मोआब र उनीहरूको सन्तान मोआबी भयो। त्यही मोआबी सन्तान मध्येको स्त्री एकजना रुथ हो जसको ब्याकग्राउन्ड खराब छ, जसको इतिहास हेर्ने हो भने पुर्खाले काम बिगारेको छ, जसको इतिहास हेर्ने हो भने पापी स्त्री नि हो। समाजले बहिष्कार गरेको, परमप्रभुको इलाकामा तिनीहरू बस्न पाउँथेनन्। परमप्रभुको इलाकाबाट तिनीहरू बाहिर, पवित्र सहरबाट बाहिर बस्थे। तिनीहरू मन्दिरभित्र तिनीहरूलाई प्रवेश थिएन। तिनीहरू एकदमै हेपिएको र परमेश्वरले पनि आशिष नदिएको। तिनीहरूलाई भन्ने हो भने तिनीहरूलाई देख्ने बित्तिकै मुन्टो फर्काए जस्तै त्यो जाति चाहिँ मोआबी जाति, जो जातिबाट रुथ जन्मियो। हालेलुया, बुझ्नुहोस् है। एउटा छ स्त्री जो राजाको श्रीमती महलमा छ, ऐस आराम र सुख चैनमा छ। एउटा स्त्री छ गरिब छ अनि त्यही माथि के छ, श्रापित जातिबाट आएको छ जसलाई सबैले घृणा गर्छ। त्यति मन पराउँदैन। नेपालमा एक जमानामा दलित भने जस्तै हैन, बाटो मुनिबाट हिँड्न लाए जस्तै, उनीहरूलाई सबै धारामा, मिलमा, हरेक कुरामा, मन्दिरमा पन्छाए जस्तै। अहिले त्यो छैन वातावरण। कति ठाउँमा छ, पश्चिमतिर कति ठाउँमा छ यो पनि अझै, तर विकसित ठाउँमा जस्तै सहरतिर त्यस्तो वातावरणहरू छैन अहिलेको समयमा। त्यस्तै थियो रुथको समय चाहिँ। रुथको जाति चाहिँ कि उनीहरूलाई दबाइएको यो श्रापित जाति हो भनिकन। अनि यसलाई परमेश्वरले पनि के गर्नुभएको थियो भने परमेश्वरले पनि मन्जुरी गर्नुभएको थियो। परमेश्वरबाट नै हेपिएको, परमेश्वरले नै श्रापित घोषणा गरिदिए जस्तै। यो दुईवटा स्त्रीबाट आज हामी केही सिक्नेवाला छौँ। अनि म चाहन्छु तपाईँको ध्यान यहाँ होस्, किनभने आजको वचनले तपाईँको जीवन परिवर्तन गर्नेवाला छ। आमेन। आजको वचनले तपाईँको सोचलाई काहीँ न काहीँ परिवर्तन गर्छ। ध्यानसँग सुन्नुहोला। पहिलो राजाको किताब 21:1बाट यहाँनिर यो घटनामा तपाईँले इजबेललाई पाउनुहुन्छ। यहाँ लेखिएको छ, केही समयपछि इजरायली नाबोतको एउटा दाखबारीका सम्बन्धको एउटा घटना घट्यो। त्यो दाखबारी इजरायलमा सामरियाका राजा आहाबको महल नेर थियो। आहाबले नाबोतलाई भने, मलाई तिम्रो दाखबारी मेरो सागबारी बनाउन देऊ, किनभने त्यो मेरो राजमहलको छेउमा नै छ। त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दाखबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म दिनेछु। हालेलुया। एउटा घटना घट्यो। इजरायली नाबोत भन्ने व्यक्तिको जीवनमा एउटा घटना घट्यो। सुन्नुहोस्, नाबोतको दाखको बारी थियो। दाखबारी थियो भनेको अङ्गुरको ठुलो खेती थियो, उसको बारी थियो, अङ्गुर फलाउँथ्यो उसले। तर त्यो अङ्गुरको बारी, त्यो दाखबारी चाहिँ के थियो भने यो इजबेल भन्ने रानी र आहाब राजाको महलको छेउमै थियो। त्यो चाहिँ त्यो नजिकै थियो, त्यो महलबाटै देखिन्थ्यो त्यो दाखबारी चाहिँ। अनि राजाले के सोध्छन् भने, मेरो महलको छेउमा यति ठुलो दाखबारी छ, अब यसलाई चाहिँ म त्यो नाबोत भन्ने व्यक्तिसँग, त्यो दाखबारीको मालिकसँग त्यो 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 बारी किन्छु अनि म त्यो बारीलाई चाहिँ बरु त्यो दाखको होइन सागबारी लगाउँछु, म चाहिँ साग रोप्छु त्यहाँ चाहिँ भन्यो अरे, साग फलोस् त्यहाँनिर भन्यो अरे। अनि राजा जब त्यो नाबोत भन्ने व्यक्ति कहाँ, दाखबारी कहाँ पुग्छन्, नाबोत तिम्रो दाखबारी चाहिँ मेरो महलको छेउमा नै छ, अब तिम्रो दाखबारी चाहिँ मलाई सागबारी बनाउन देऊ, भन त्यसको मूल्य कति पर्छ, म पैसा पनि तिर्दिन्छु, तिमीले मागे जति तिमीले पाउनेछौ, तर तिम्रो दाखबारीमा मेरो नजर परेको छ, तिम्रो दाखबारी मलाई मन परेको छ, अब तिम्रो दाखबारी तिमीले मलाई दिनै पर्छ। हालेलुया।
त्यो ढोकालाई बन्द गरौँ, कम्प्लिटली बन्द है। बन्द भनेको कम्प्लिटली बन्द है। भोलिन्टियर तिम्रो दाखबारी चाहिँ मलाई सागबारी बनाउन देऊ भन्यो अरे नाबोत कहाँ राजा पुग्छन्। अनि के हुन्छ भने राजा गएर नाबोत तिम्रो दाखबारी देऊ भन्दै गर्दा नाबोतले भन्छन्, मालिक महाराजा, तपाईँले मेरो दाखबारीलाई मन पराउनु भयो, राम्रो कुरा हो। तपाईँले मेरो दाखबारीलाई राम्रो देख्नुभयो, असल कुरा हो। तर यो मेरो पिता पुर्खाबाट आएको मेरो पैतृक सम्पत्ति हो। मैले अंशमा पाएको, मेरो बाउले पनि अंशमा पाएको यो पैतृक सम्पत्तिको नाममा यही एउटा दाखबारी छ हामीसँग। त्यही कारण यसलाई तपाईँका दिने कुरा चाहिँ म कल्पना पनि गर्न सक्दिनँ। कुनै पनि हालतमा मेरो दाखबारी म तपाईँलाई दिन सक्दिनँ। राजाले भन्छन्, तिम्रो जति मूल्य परे पनि भन न, तर मलाई देऊ, किनभने तिम्रो दाखबारी मलाई मन पर्यो र यो मेरो महलको नजिकै छ। अनि उसले भन्छ, म सक्दिनँ, किनभने यो मेरो पैतृक सम्पत्ति हो, म कल्पना पनि गर्न सक्दिनँ। बाइबलमा यसरी लेखिएको छ। त्यो कुरा सुनेपछि राजा ठुस्स परे अरे। कहिलेकाहीँ मान्छे ठुस्स ठुस्किरहेको हुन्छ नि, एक्ज्याक्टली त्यही शब्द लेखिएको छ यहाँनिर। राजा ठुस्किए, त्यसपछि राजालाई मन परेन। मन नै सायद होइन, अब मुहारे अँध्यारो बनाए, कालो बनाए, चित्त दुख्यो, मन परेन। राजालाई एउटा प्रजाले इन्कार गर्यो। राजालाई एउटा प्रजाले हुँदैन, दिदिन भन्यो। यो त राजाको अपमान भए जस्तै, बेइज्जत भए जस्तै भयो। राजा एकदम ठुस्किए, चित्त बुझेन, अँध्यारो भए। अनि महलमा गए। महलमा गएर बसे, खाना पनि खाएनन्, महलको रमाइलोमा पनि बसेनन्। तिनी भित्री कोठामा गएर त्यो अँध्यारोबाट त्यो ठुस्स परेर बसिरहेका थिए। तिनी एक्ज्याक्टली त्यही लेखेको छ यहाँ, ठुस्केर बसिरहेका थिए भनेर। राजा पनि त्यसरी बसिरहेका थिए। राजाको श्रीमती इजबेल आइपुग्छिन्। अनि इजबेलले भन्छन्, के भयो तपाईँलाई? किन आज तपाईँ अँध्यारो हुनुहुन्छ? किन ठुस्केर बसिरहनु भएको छ? तपाईँ त राजा हो। राजाले भन्छ, नाबोतको दाखबारी मलाई मन पर्यो, म माग्न गएँ, किन्न गएँ, तर त्यसले मलाई इन्कार गर्यो। अनि रानीले भन्छन्, त्याट, तपाईँ राजा भएर पनि यसरी शासन गर्ने तपाईँ देशमा? कसैले तपाईँलाई इन्कार गर्यो भन्ने बित्तिकै तपाईँ यसरी ठुस्केर आएर दरबारमा बस्ने? तपाईँको शासन यसरी कसरी चलाउनुहुन्छ? कसरी देश तपाईँ हाँक्नुहुन्छ? यो भएन भने रानीले उल्टै राजालाई कसरी तपाईँ गर्नुहुन्छ भन्छन्। अनि रानीले एउटा जुक्ति लगाउँछ, सुन्नुहोस्। यो इजबेलले एउटा बुद्धि लगाउँछ। राजाको नाममा, राजा आहाबको नाममा एउटा पत्र लेख्छ। अनि पत्र लेखेर पत्रमा यस्तो लेखिएको हुन्छ, नाबोत जुन गाउँमा बस्थ्यो त्यो गाउँका धर्मगुरुहरूको नाममा पत्र लेख्छ। धर्मगुरुहरूलाई यस्तो पत्र लेखेको हुन्छ, राजा आउनुहुन्छ, राजा बस्नुहुन्छ, राजाको दाहिने र देब्रे दुईटा दुष्ट मानिस राख्नुपर्छ र त्यसलाई मार्नुपर्छ भनेर नाबोतको नाम काटेर लेखेको हुन्छ। रानीको इच्छा चाहिँ सहरका त्यो समाजको धर्मगुरुहरूले नै त्यो मिलेमतोमा नै यो नाबोतलाई मारिदिउँ, नाबोतलाई मारेपछि त्यसको दाखबारी हामी हडप्न सक्छौँ भन्ने योजना बनाउँछ। अनि इजबेलले राजालाई नसोधिकिन राजाको नाममा पत्र लेख्छ र राजाको लाल मोहर छाप पनि लगाइदिन्छ। अनि पत्र पठाउँछ। नभन्दै यहाँ एउटा त्यस्तै घटना घट्छ। त्यो घटना यस्तो छ कि साँच्चै त्यो रानी सफल हुन्छ र त्यो नाबोतलाई मानिसहरूले ढुङ्गाले हानेर मार्छन्, किनभने रानीको हुकुम भएको कारणले गर्दा। अनि त्यसपछि दाखबारी राजालाई, त्यसलाई मैले मारिसकेँ, त्यसलाई मारिसक्यौँ हामीले, गएर हडप्नुहोस्, त्यसलाई कब्जा गर्नुहोस् भन्यो। राजा कहाँ रानी आउँछ। हालेलुया। यो इजबेल रानीको चरित्र। अर्को छिन् रुथ, जसको चरित्र धेरै फरक छ। अनि आज यो दुईजनाबाट केही कुरा हामी सुन्दैछौँ। प्रिय, रुथ चाहिँ हामीले थुप्रोपल्ट रुथको विषयमा सुन्यौँ। अघि सुन्यौँ, रुथ एउटा श्रापित जातिबाट आएको, परमेश्वरले घृणा गरेको जाति लोतका सन्तानबाट आएको मोआबी स्त्री हो रुथ चाहिँ। तर यी सबैको मुताबिक पनि कहिलेकाहीँ भन्छ नि मान्छेले, हिलोमा कमलको फुल भने जस्तै, खराब ठाउँमा राम्रो कुरा भने जस्तै, त्यो श्रापित जातिबाट आए तापनि रुथमा चाहिँ के थियो भने, रुथ चाहिँ संस्कारी स्त्री थियो। आमेन। रुथ चाहिँ संस्कारमा जिउने स्त्री थियो। किनभने एउटा समयमा एउटा घटना घट्यो र
एउटा पुरुषसँग उसले विवाह गर्छ अनि त्यो पुरुषको मृत्यु हुन्छ। तर मृत्यु भएपछि पनि मेरो बुढा त मरिगयो भने म जवानै छु भनेर बुढो छोडेर मरिसकेपछि घर छोडेर जाँदैन ऊ चाहिँ सासू घर परिवार बुढासँग जे भए पनि मेरो विवाहको करार थियो भनेर त्यो सम्झेर बस्छ। रुथ चाहिँ संस्कारी थियो। हालेलुया। आउनुहोस् बाइबलबाट यो कुरालाई हामी हेर्नेछौँ। सबैले रुथको किताबलाई खोलौँ 1:16 र 17। रुथ चाहिँ सुन्नुहोस् प्रिय, रुथ चाहिँ नाओमीको बुहारी हो। नाओमीको श्रीमान पनि मर्छ, 2 भाइ छोरा पनि मर्छ अनि सासू 2टा बुहारी मात्रै बाँकी रहन्छन्। त्यो परिस्थितिमा सासूले भन्छन् अब मेरो छोरा पनि मर्यो, मेरो बुढा पनि मर्यो, सबै कुरा सकिसक्यो, तिमी जवान छौ, तिमी जाऊ, तिमी आफ्नो माइत जाऊ, तिमी त्यहाँ गएर विवाह गर, घरसम्म गर, अब म बुढीलाई के पर्खेर बस्छौ, तिमी जाऊ भनिकन नाओमीले रुथलाई भन्छन्। तर रुथले जवाफ दिन्छन्। सुन्नुहोस्, रुथले यसरी भन्छन्, रुथले जवाफ दिइन् मलाई फर्केर जान अर्थात् मलाई फेरि जान, माइत जान, तपाईँलाई छोडेर जान कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ नै जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु र त्यही नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेको देखेर नाओमीले अरू केही पनि भनिनन्। हालेलुया, हालेलुया। सुन्नुहोस् है प्रिय, दुईजनाको फरक म बताउँदैछु। रुथ चाहिँ के भयो भने बुढा पनि मर्यो, ससुरा पनि मर्यो अनि अर्को एउटा देवर पनि मर्यो। 2 भाइ छोराका बुहारी र त्यो नाओमी स्त्री मात्रै बाँकी रहिन्। अब यो ठाउँमा हाम्रो सबै कुरा सकेर गयो, म पनि अब जान्छु मेरो पुरानो गाउँमा। रुथ तिमी पनि जाऊ, तिमी जवान छौ, अर्को बिहे गर्न सक्छौ, जाऊ तिमी। उसले रुथलाई जान भन्यो। अर्को थियो एउटा स्त्री, रुथको अर्को एउटा बहिनी पनि थिइन्। तिनी चाहिँ के भयो भने तिमी कान्छो छोरोपट्टिको चाहिँ तिमी जाऊ भनेर दुईजनालाई नै भनेको। अर्को चाहिँ हुन्छ आमा जान्छु भनेर अङ्गालो मार्यो, रुयो, आमालाई मै खायो अनि चाहिँ म आफ्नै घरजम गर्छु भनेर। तर जेठी बुहारी रुथले चाहिँ के भन्यो भने मलाई फर्केर जान नभन्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जे गर्नुहुन्छ म त्यही गर्छु, जहाँ मर्नुहुन्छ त्यहीँ मर्छु, तपाईँको परमेश्वर नै मेरो परमेश्वर हुनुहुन्छ, तर मलाई छोडेर जान नभन्नुहोस्। हालेलुया, हालेलुया। यो दुईवटा स्त्रीमा फरक के छ भने रुथ एउटा रुथ जो चाहिँ संस्कारमा जिउन चाहन्छन्, अर्को छ इजबेल जो चाहिँ शासन गर्न चाहन्छ। प्रिय, रुथ जसमा संस्कार छ, जसले करारको श्रीमानसँग बाँधिएको करारको सम्बन्धमा ऊ जिउन चाहन्छ। बुढाको मृत्युपछि पनि सासू आमालाई उसले वृद्ध भएको सासू आमालाई म छोड्ने छैन, तपाईँ जहाँ गए पनि म तपाईँकै सेवा गर्छु, तपाईँसँगै मर्छु भनेर उसले सङ्कल्प गर्दैछ, उसले बाचा बाँध्दैछ, उसले ठान्दैछ। अर्को एउटा स्त्री छ इजबेल जो चाहिँ शासन गर्न खोज्दैछ र अर्काको सम्पत्तिलाई हडपेर हत्यारा हुन खोज्दैछ। प्रिय, हालेलुया, हालेलुया। करारको सम्बन्धले चाहिँ मृत्युपछि पनि काम गर्छ। कहिलेकाहीँ करारमा हामी के हुँदैनौँ, परिपक्व हुँदैनौँ, करारमा हामी गम्भीर हुँदैनौँ, तर करारको सम्बन्धले चाहिँ मृत्युपछि पनि काम गर्छ। प्रिय, त्यही कारण बुढाको मृत्युपछि पनि सासू आमासँग त्यो स्त्री रहिरहे। हालेलुया। अघि आराधना गर्दै गर्दा मैले सम्झिरहेको देखिरहेको घटना चाहिँ के थियो भने जब येशू ख्रिस्टलाई क्रुसमा टाँगियो नि, जब येशू ख्रिस्ट क्रुसमा हुनुहुन्थ्यो, त्यो रगतै रगत भएको, चोटै चोट, कुटाइ नै कुटाइ खाएको होइन, सबैबाट त्यागिएको, शिरमा पनि काँडै काँडाको मुकुट लगाइदिएको अनि भालाले घोचेको, त्यो एकदमै भयानक परिस्थितिमा नि येशू ख्रिस्टका कोही पनि चेलाहरू त्यहाँ थिएनन्। येशू ख्रिस्टका चेलाहरू त्यहाँ थिएनन्।
तर एकजना चेला मात्र थियो, यूहन्ना भन्ने चेला। यूहन्ना चाहिँ परबाट येशूलाई क्रुसमा ठोकेको हेरेर बसिरहेको थियो। अनि येशूका आमा मरियम र अरू पनि थिए त्यहाँनिर, अरू चेलाहरू थिएन त्यहाँनिर। येशूलाई क्रुसमा ठोकेपछि सबै भागे। यूहन्ना चाहिँ त्यो हेरिरह्यो, त्यो येशूलाई क्रुसमा ठोकेको हेरेर बसिरह्यो। अनि येशूले भन्नुभयो, यूहन्ना यिनलाई हेर त भन्नुभयो येशूले। यिनी मेरो आमा मरियमलाई हेर त भन्नुभयो। अनि मरियमलाई तिनले हेऱ्यो यूहन्नाले। अनि येशूले भन्नुभयो, अबदेखि मरियम तिम्रो पनि आमा हो, अबदेखि तिमीले उसलाई सम्हाल्नु, उसको सबै कुरा चाहिँ तिमीले खाँचो पुरा गर्नु, तिमीले उसको स्याहार सुसार र सुरक्षा गर्नु। अब म त रहन्न। अरू चेलाहरू कोही पनि थिएन। त्यही कारण बाइबलमा यूहन्नालाई मात्र येशूको प्रेमिलो चेला भनेर भनिएको छ। येशूको हृदयको प्रेमिलो बिलभ सन भनेको छ। प्रेमिलो चेला भनेको चाहिँ यूहन्ना मात्रै भएको छ। कारण मृत्युसम्मै यूहन्ना चाहिँ येशू ख्रीष्टसँगै नै थिए। धेरै चेलाहरू आए, प्रभु मरिदिउँ तपाईँको लागि, हानिदिउँ गरिदिउँ भन्नेहरू हानि पनि हाले। तर जब त्यो कठिन परिस्थिति आयो नि, छोडेर गए। कतिजनाले कहाँ पुगे। हालेलुया। मृत्युसम्म नै येशू ख्रीष्टसँग थिए। मृत्युको अन्तिम समयसम्म नै येशू ख्रीष्टसँग हेरिरहेका थिए, बसिरहेका थिए। त्यही कारण आमाको परिवारको सबै जिम्मा चाहिँ येशू ख्रीष्टले, यूहन्ना तिमीले सम्हाल्नु, तिमीले सुरक्षा गर्नु, तिमीले ख्याल गर्नु मरियमको भनेरी येशूले आज्ञा दिनुभयो। तपाईँलाई थाहा छ, जब येशू र येशूका चेलाहरू बस्थे, सँगै वरिपरि बस्थे। कतिवटा चेला वरवर हुन्थे। एउटा चेला थियो पैसै मात्र खोज्ने, होइन, त्यो पैसामा घोटाला गर्ने चेला थियो। भन्यो भने बाइबलले चोर थियो भनेको छ, चोर थियो। अरू आफ्नो थियो। एउटा चेला थियो शङ्का गर्थ्यो धेरै, वचन हो जस्तो पनि लाग्थ्यो उसलाई, येशूले भनेको होइन जस्तो पनि लाग्थ्यो। विश्वास पनि गर्थ्यो, फेरि गुमाउँथ्यो पनि उसले। येशूले भनेको कम्प्लिटली पूर्ण रूपमा उसले विश्वास गर्न सक्दैन थियो। तर यूहन्ना चाहिँ यस्तो चेला थियो, जब येशू ख्रीष्टले बसेर प्रचार गर्नुहुन्थ्यो, येशूको छेउमा जान्थ्यो, काखैको छेउमा जान्थ्यो। अनि येशूको छातीमा काखमा ढल्किन्थ्यो यूहन्ना चाहिँ। हालेलुया। यूहन्नासँग मात्रै त्यो हृदय थियो भनौँ, त्यो दम थियो भनौँ, जसले येशूको काखको छेउमा गएर येशूको छातीमा यसो ढल्केर येशूसँगै येशूले बोल्दै गरेको कुराहरू सुन्थ्यो। त्यही कारण येशूले भन्नुभयो, यिनी मेरा प्रिय हुन्। सबै चेलाहरूमध्ये यिनी चाहिँ प्रिय छन्। जब परिस्थिति आउँछ प्रिय, जब कठिन परिस्थिति आउँछ, धेरै मान्छेले हात छोड्छन्, साथ छोड्छन्। हो, धेरै मान्छेले आफ्नो हात छोडिदिन्छन्, साथ छोडिदिन्छन्, त्यति सहायता पुर्याउँदैनन्। किनभने हाईमा मात्रै हुन्छ, सबै कुराहरू चाहिँ आफूसँग वरिपरि हुन्छ। तर मान्छे जब कमजोर बन्दै जान्छ नि, जब मान्छे अलिकति मैलो बन्दै जान्छ अथवा अलिकति कमजोर बन्दै जान्छ, धेरै मान्छेहरूले पनि हात छोडिदिँदै जान्छन्। हिजोसम्म तपाईँ भन्नेले पनि तिमी भन्दिन थाल्छ, अलि बेर पछि त पनि भन्न थाल्छ, इज्जतै गर्न छोड्छ। हिजोसम्म आउनुहोस् न, बस्नुहोस् न भन्नेले पनि अब कुर्सी दिन पनि छोड्छ, वास्ता गर्न पनि छोड्छ। यो परिस्थिति यस्तो छ समाजको र संसारको। येशू ख्रीष्टका वरिपरि पनि यस्ता मानिसहरू थिए। रुत र नाओमीको पालोमा पनि यस्तो मानिसहरू थिए। त्यही कारण एउटा बुहारीले चाहिँ सासुआमालाई मै खायो, अङ्गालो मार्यो, रुयो, हुन्छ सासुआमा म जान्छु, मेरो पुरानो घरमै जान्छु, म आफ्नै फेरि घर जम सुरु गर्छु भनेर गयो। तर रुथले चाहिँ भनिन्, मलाई तपाईँलाई छोडेर जान भनी नभन्नुहोस्, किनभने म तपाईँलाई छोड्दिनँ। तपाईँको छोरोसँग मेरो करारको सम्बन्ध छ। तपाईँको छोरोलाई मैले सम्पूर्ण जीवन दिएको छु। यद्यपि ऊ मरेर गए तापनि त्यो करारको खातिर पनि म तपाईँको मृत्युसम्मै तपाईँसँग रहनेछु। हालेलुया, हालेलुया। त्यही कारण प्रिय, करारको सम्बन्धमा र संस्कारमा जिउने स्त्री रुथ थिइन्। यो च्यालेन्ज भनौँ, यो शिक्षा भनौँ तपाईँ र मेरो लागि प्रिय। धेरैपल्ट हामी संस्कारविहीन हुन्छौँ। मैले अघि सुरुमा भने वचन हाम्रो धन हो, त्यो धनविहीन हुन्छौँ। अनि जबसम्म स्वर्गीय धन तपाईँसँग, स्वर्गीय धनको समर्थन हुँदैन नि, सांसारिक धन पनि मान्छेले पाउँदैन। हालेलुया। आज धेरैजना विश्वासीहरूले
धन सम्पत्ति प्राप्त किन नगरेको थाहा छ? किनभने स्वर्गीय धनको समर्थन नभएको कारणले गर्दा। थुप्रो प्रार्थना गरे पनि, थुप्रो कुरा गरे पनि फेल भइरहेको हुन्छ, गइरहेको हुन्छ, सकिरहेको हुन्छ प्रिय। पासै हुँदैन, माथि नै आउँदैन, सम्पत्ति नै आर्जन हुँदैन, किनभने स्वर्गीय धनको समर्थन ती मानिसहरूमा छैन। हालेलुया। रुथ चाहिँ त्यस्तो व्यक्ति थिइन् जसले करार र संस्कारमा जिउँथिन्। आज तपाईँ कतिको करार र संस्कारमा जिउनुहुन्छ? यो त कथा भन्ने अनि बुझ्यौ बुझे भन्ने घर जाने होइन। यो त पालना गर्ने प्रक्रिया हो, हरेक दिन प्रिय हो। यो संस्कारमा बनिने हो। हामी पनि रुथ जसरी संस्कारमा थिइन्, यद्यपि श्रापित जातिबाट भए पनि संस्कारी स्त्री थिइन्। हामी पनि पापको मानिसहरू हो, हामी पनि श्रापको मानिसहरू हो, शराब परेको मानिसहरू, हिजोको दिनसम्म पापमा परेको मानिसहरू हो। ख्रीष्ट येशूको करारको सम्बन्धले हामीलाई नयाँ बनायो। अब तपाईँ र म कतिको संस्कारी छौँ? कतिलाई संस्कार भनेकै थाहा हुँदैन प्रिय। दुःखको कुरो, संस्कारमा जिउनुहोस् भन्यो, संस्कारै थाहा हुँदैन। वचनको संस्कारमा कसरी रहने भन्ने कुरै थाहा हुँदैन। त्यही कारण दरिद्रता यति साह्रो त्यो फेभिकलले टालेको भन्दा, सुपर ग्लूले टालेको भन्दा दरिद्रता, गरिबी, रोग, अशान्ति जीवनमा टालिरहेको हुन्छ। अनि हामी भौतारिन्छौँ, त्यहाँबाट पो होला, त्योबाट पो शान्ति मिल्ला, त्योबाट सेटिस होला, त्योबाट चाहिँ आनन्द मिल्ला भन्ने कहीँ पनि छैन प्रिय। कहीँ छैन यो दुनियाँमा। त्यो सन्तुष्टि भन्ने कुरा चाहिँ यो दुनियाँमा मान्छेले जीवनभर लाएर खोजे पनि कहीँबाट पाउँदैन हो। यति चाहिँ गरेपछि म सन्तुष्टि हुन्छु होला भन्यो, फेरि अर्को कुरा मन लागिहाल्छ। यति चाहिँ पैसा यति चाहिँ भयो भने म जीवनमा सन्तुष्ट हुन्छु होला जस्तो लाग्छ, फेरि अर्को कुरा आइहाल्छ मान्छेलाई। यो भोजन खायो भने चाहिँ मजा हुन्छ, सन्तुष्टि हुन्छ भन्यो, 2 घन्टामै भोजनले कहाँ छोडिदिन्छ फेरि। यो केटासँग बिहे गऱ्यो भने चाहिँ जीवन आरामदायी हुन्छ भनेर मनै चिउ हुन्छ, त्यस्तो माया गऱ्यो। बिहे गरेको 2-4 साल पछि त्यो केमिकल, त्यो माया पनि कहाँ उड्छ, हुँदैन प्रिय। हालेलुया। बिहे अघिसम्म एक झलक पाउन पनि होइन, पुरा तडपिरहेको, बिहे पछि हप्ता महिना बुढा छोडेर हिँडिन्छ। अनि त्यो सबै उड्छ, केमिकल कहाँ उड्छ। त्यो सेटिस्फ्याक्सन पर्मानेन्टली पूर्ण रूपमा छैन प्रिय। आनन्द र शान्ति पनि छैन। खाएर पो होला कि भन्यो हुँदैन, सुतेर पो होला कि भन्यो सुतेर पनि हुँदैन, डुलेर पो पाइएला कि भनेर यसो 1-2 हप्ता भिजिटमा हिँड्यो, आइपुग्दा कथा त्यही हुन्छ। त्यही कारण निचोड चाहिँ यो दुनियाँमा सन्तुष्टि भन्ने कुरा कहीँ पनि छैन, शान्ति भन्ने कुरा कहीँ पनि छैन। एकछिन चाहिँ छ, 2 छिन पछि फेरि त्यो कहाँ उडेर जान्छ प्रिय। हालेलुया, हालेलुया। त्यही कारण म तपाईँलाई भन्ने गर्छु, परमेश्वरसँगको सम्बन्धले र ख्रीष्ट येशूबाट मात्रै त्यो सन्तुष्टि र शान्ति भन्ने कुरा चाहिँ हामी पाउँछौँ। बुझ्नुभयो कि? त्यही कारण हबकुकले के भने, फल फलोस् कि नफलोस्, धनी हौँ कि नहौँ, मैले निश्चय गरेको छु प्रभुमा रमाउन। फाटेको चप्पल, च्यातिएको पेन र भेष, झोला बोकेर पनि प्रभु प्रभु भन्दै हिँड्ने मान्छे देखेको छौँ हामीले। सुट बुट सुनले जिउ भरिएर एकदमै महँगो वस्त्र लाएर पनि अशान्तिमा मान्छे जिएको देखेको छौँ हामीले। जब परमेश्वरसँग गाँसिन्छ नि मान्छे त्यो संस्कारमा प्रिय, सन्तुष्ट तब पलाउन सुरु गर्छ। त्यही कारण कति भन्छन्, जति गरे पनि केही छैन भन्छन् नि, त्यो छोडेर परमेश्वरमा आउनु नि, यहाँ सन्तुष्ट छ। आमेन, आमेन। यहाँनिर त्यो किसिमको लालच पनि छैन। बाइबलले भन्छ लोभ नगर भन्दैकै छ होइन। त्यो किसिमको उच्च कुरा पाउला भनेर दौडिएका पनि छैन। एक प्रकारको शान्ति परमेश्वरमा छ, तर त्यसको लागि हामी संस्कारमा बनिनुपर्छ। रुथ संस्कारमा बनिन्, रुथ करारमा बनिन्, करारमा तिनी गम्भीर भइन्। ख्रीष्ट येशूले रगत बगाएर गाँसेको करारको सम्बन्धमा तपाईँ र म गम्भीर भयौँ भने नि त्यो सन्तुष्टि भन्ने कुरा अनि हामी प्राप्त गर्छौँ प्रिय। येशूले भन्नुभयो, मैले दिने शान्ति चाहिँ तिमीहरूलाई संसारले दिने जस्तै होइन, अहिले दिएको अहिले छैन,
तर मैले दिने शान्ति चाहिँ स्वर्गीय शान्ति हो जो सधैँभरि तिमीहरूसँगै रहनेछ। आमेन। त्यही कारण आजको सबैभन्दा ठुलो मुद्दा के हो थाहा छ? यो दुनियाँको पैसा होइन, यो दुनियाँको सबैभन्दा ठुलो मुद्दा नै शान्ति हो। वास्तवमा पिस, सबैले भनौँ त शान्ति। जोडले भन्नु न, कि कसलाई सम्झिने भयो? ती शान्ति भने तिनलाई सम्झिने र होइनन् फेरि। शान्ति। हालेलुया। कतिले भन्छन् यो दुनियाँको पैसा हो सबैभन्दा, होइन प्रिय, यो दुनियाँको सबैभन्दा ठुलो मुद्दा शान्ति हो। जति पैसामा लागि परेका छन्, युद्धमा लागि परेका छन्, सबै शान्तिको पछि लागेको। यति गर्यो भने चाहिँ शान्ति हुन्छ होला। एउटा देशले भन्छ यो देशलाई कब्जा गर्यो भने चाहिँ ढुक्क हुन्छ, शान्ति हुन्छ। अनि त्यसपछि हुँदैन, फेरि अर्को कब्जा गर्न थाल्छ। अनि यो दुनियाँमा चाहिएको शान्ति हो। तर समस्या के भने शान्ति खोज्न लुखुर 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 संसारमै लागि पर्यो, जहाँ सधैँ छैन। शान्ति चाहिँ येशूसँग मात्रै छ। आमेन। अनि एउटा कुरा भनिदेऊ, येशूमा आएर पनि धेरैजना अशान्ति नै हुन्छन्, किनभने संस्कारमा बनिएका हुँदैनन्। त्यही कारण रुथ संस्कारमा बनिए जस्तै हाम्रो कर्तव्य, हामीले गर्नुपर्ने कुरा के छ भने प्रियजन हो, हामी संस्कारमा बनिनुपर्छ। त्यो शान्ति तपाईँको घरसम्म आउँछ। आमेन। अनि यो नहुँदाखेरि पनि शान्ति लाग्छ हो कि होइन? त्यसो होइन, तर अभावमा पनि जिउन सिक्छ मान्छेले, घटी कमीमा पनि चित्त बुझाउन सिक्छ मान्छेले। हालेलुया। रुथले भनिन् मृत्युसम्मै म तपाईँसँग रहिरहनेछु, तपाईँलाई आदर गरिरहनेछु। बुढो त मऱ्यो, यो सासूको के भन्दैनन्, होइन? आजकल त हुन्छ नि गाउँ समाजमा, बुढो पाएपछि सबै परिवारै केही होइन जस्तै गरिदिने। सासूको हो, ससुराको हो, कोही चिन्दैनन् नि कतिजनाले, सबैले होइन, कतिजनाले चिन्दैनन्। अनि बुढो नै ठुलो, आफ्नो परिवार नै ठुलो भन्ने लागिरहन्छन्। यो पनि संस्कारी होइन। तपाईँको परिवार मेरो परिवार भन्ने छोरीहरू, संस्कारी छोरीहरू चाहिन्छ आजको दिन। आमेन। तिमी भइगयौ जाउँ अब हामी भनेर बुढोलाई मात्रै लिएर हिँड्ने होइन। परिवार भन्ने संस्कारी स्त्रीहरूको खाँचो छ आजको समाजमा। यो स्त्री चाहिँ त्यस्तो थिइन्, पतिको मृत्युपछि पनि सासूसँग के भन्छन्? मरि गए पनि तपाईँलाई छोड्दिनँ, जहाँ भन्नुहुन्छ त्यहीँ जान्छु, म तपाईँसँगै मर्छु, तपाईँसँगै गाडिन्छु। तपाईँको छोरोसँग बाँधेको करार र मैले सिकेको संस्कार भनिवरी रुथले सम्झना गर्दैछन् प्रिय। आमेन। तर अर्को छ एउटा इजबेल भन्ने स्त्री। सुन्नुहोस्, इजबेल चाहिँ कस्तो थियो? इजबेलले राज्यबाट लाल मोहरको छाप लगाएर राजालाई पनि नसोधिकिन राजाको नाममा उर्दी निकाल्छ, पत्र पठाउँछ। मेरो बुढोलाई चित्त बुझेन भनेर छिमेकीलाई मार्न, छिमेकीको दाखबारीलाई हडप्नको निम्ति त्यो स्त्री लागि पर्छ। बाइबलले के भनेको छ थाहा छ? इजबेल चाहिँ श्रापित स्त्री हो भनेको छ। खास त श्रापित स्त्री त रुथ थियो नि, होइन? रुथ थियो नि, रुथको ब्याकग्राउन्ड थियो नि। तर संस्कार र करारले उसलाई के गर्यो भने उसलाई आशिषित बनाइदियो। अनि इजबेललाई चाहिँ के भनेको छ भने महलमा थियो तर श्रापित स्त्री इजबेल भनेको छ। अनि आज पनि प्रकाशको पुस्तकमा पनि लेखेको छ, आज पनि इजबेलको आत्मा भनेर एउटा नराम्रो श्रापित तरिकाले उच्चारण गरिन्छ प्रिय। किनभने यिनले अर्काको सम्पत्तिमा आँखा लाएर मृत्यु गराएर मारेर हडपेको कारणले गर्दाखेरि। रुथमा के थियो थाहा छ? सोध्ने संस्कार थियो, सोध्थिन् तिनले। आज हामी कतिको सोध्छौँ? यति चाहिँ मेरो बुद्धिले भ्यायो भनेर भ्ल्याट्ट गरिहाल्छौँ कि एकछिन सोध्छौँ अनि सोध्छौँ? आज चर्चमा सोध्ने मान्छे चाहिएको छ प्रिय। तपाईँ सफल हुनु छ भने सोध्नुहोस्, सोध्ने बानीको विकास गर्नुहोस्। बाइबलले भन्छ राजाले पनि सल्लाह लियो भने युद्धमा विजय हासिल गर्नेछ भनेको छ। राजा चाहिँ घमण्डी भएर म जित्छु, म नै राजा भनेर लागि पर्यो भने ऊ मर्न पनि सक्छ। हालेलुया। सोध्ने बानीको विकास गर्नुपर्छ परमेश्वरलाई। के गरौँ, कसो गरौँ, यो के हो कसो, आफ्नो बुद्धिमा हिँड्यो भने नि प्रिय हुँदैन। तपाईँलाई थाहा छ
जब रुथ र नाओमी गयो बेथलेहममा गयो, बेथलेहममा गएपछि खानाका लागि केही पनि थिएन, अभाव थियो, गरिबी थियो। अनि रुथले के भन्छन् भने सासूलाई, सासूआमा गहुँ काट्ने सिजन छ, खेतमा मानिसहरू गहुँहरू काटिरहेका छन्, अब हाम्रो त खेतबारी पनि छैन, तर म के त्यहाँ गएर मानिसहरूले जब गहुँ काटेर त्यो बारीमा अलिअलि सिलाबालाहरू छोडिएका हुन्छन् त्यस्तो उठाउनलाई, त्यस्तो बटुल्नलाई जाउँ, ताकि त्यो ल्याएर तपाईँ र मेरो पेट भरौँ, हामी खाउँ, जाउँ कि नजाउँ भनेर उसले नाओमीलाई सोध्छ। नाओमीले सल्लाह दिन्छ, तिमी त्यो खेतमा जाऊ, यसो गर भनेर। अनि उल्टो उसले राम्रो सल्लाह पाउँछ अनि ऊ सफल हुन्छ। ऊ सफल चाहिँ एक भारी ल्यायो भनेर होइन प्रिय, ऊ सफल चाहिँ यस्तो हुन्छ, जुन खेतमा गएर उब्रिएका गहुँका बालाहरू बटुल्थ्यो नि, अन्त्यमा त्यो खेतको मालिक नि हुन्छ, त्यही खेतको मानिससँग चाहिँ उसले विवाह गर्छ अन्तिममा गएर। जब सोधेर जान्छ नि प्रिय, सफलता आउँछ। सोधेर गर्नुहुन्छ नि सानो कुरा पनि माथि जानुहुन्छ तपाईँ। अर्को एउटा स्त्री छ, मैं हूँ राजा मैं हूँ मन्त्री भने जस्तै, त्यो फिल्मको जस्तै, हामी हे सब कुछ। राजा पो त, राजालाई पनि थर्काइहाल्यो, बुढोलाई पनि। के हो होइन, किन ठुस्स परेर बसेको, राजा भएर यसरी शासन गर्छौ, प्याच्छ। त्यही कारण म कहिलेकाहीँ भन्छु र बाइबलले पनि त्यही भन्छ, श्रीमानलाई टेकेर माथि जाने स्त्रीहरूलाई चाहिँ बाइबलले इजबेलको आत्मा भन्छ, किनभने श्रीमान चाहिँ शिर, श्रीमती चाहिँ शरीर। हालेलुया। एउटा स्त्री थिइन्, त्यो नाबोतलाई मार्नका लागि पत्र लेखिन्, राजालाई सोद्धा पनि सोधेन, मै हुँ सबै कुरा, राजाको बुढी त हो म भन्यो। अनि के भयो उसको जीवनमा, रानी थियो, राजा थियो, तर उसको जीवन दुर्दशामा गयो प्रिय। अहिले त्यो अन्तिम दुर्दशा पनि म तपाईँलाई बताउँछु। तिनी आफै बाठो हुनेर घमण्डी स्त्री थिइन्। तपाईँ राजा भएर पनि एउटा जब प्रजाले तपाईँलाई दिन्न भन्दा यस्तो गर्ने, मारिदिउँ त्यसलाई बरु भनेर नाबोतलाई मारेर नाबोतको दाखबारी लिन्छन् उनीहरूले। बुद्धि पनि हेर्नु नि, अङ्गुर फलिरहेको दाखबारीमा सागबारी लाउने अरे। बुद्धि पनि त्यहाँसम्मको छ यो राजाहरूका, यो राजा र यो रानीको। यो मर्ने बुद्धिले अनि यो भ्रष्ट बुद्धिले छोएपछि यस्तै हुन्छ। दाखबारीलाई, अङ्गुर फलिरहेको दाख हटाएर अब साग लगाउने अरे। सागभन्दा त दाख उत्तम हो। हालेलुया। रुथले के गरिन् भने सुन्नुहोस्, जुन बारीमा तिनले सिलाबाला टिप्थिन् नि अलिअलि, कहिले पनि लामो हात गरिनन्, चोरिनन्। गहुँका ठुला ठुला बिट्टाहरू हुन्थ्यो, तर रुथ चाहिँ आफ्नो झोला बोकेर कता कता सानो सानो बाला झरेको छ त्यही टिप्नमा लागि परिन्। तिनीहरू मात्रै बटुल्थिन्। त्यो अर्काको गहुँमा आँखा लगाएर हात पारिदिउँ कि क्या हो, एक सुरको तान्दिउँ कि क्या हो, एक बिट्टा गायब हान्दिउँ कि क्या हो, यस्तो विचार गरिनन्। कहिलेकाहीँ के हुन्छ भने हाम्रो आँखा पापले झ्याप्पै छोपेपछि मान्छे यसो छलेर दिउँ कि क्या हो, अलिकति गायब गरिदिउँ कि क्या हो, अलिकति खाइदिउँ कि क्या हो, अलिकति धेर बताइदिउँ कि क्या हो भन्ने हुन्छ। यो चाहिँ इजबेलको आत्मा हो। हालेलुया। परमेश्वरमा रहेका संस्कारी मानिसहरूको संस्कार यस्तो हुँदैन। रुथले के गरिन्, सानो सानो सिलाबाला बटुलिन्, अनि अन्त्यमा त्यही सिलाबाला जुन खेतमा बटुल्यो त्यही खेतको मालिकसँग नाओमीको सल्लाहमा उसको विवाह हुन्छ। नाओमीले जस्तो जस्तो भन्छन् सासूले, तिमीले यसो गर्नु उसो गर्नु, उसले ठिक त्यस्तै त्यस्तै गरेको कारणले गर्दाखेरि त्यही खेतको मालिकसँग उसको विवाह हुन्छ। हालेलुया। रुथको हृदयमा नम्रता भरिएको थियो प्रिय। रुथको हृदयमा नम्रता थियो, किनभने सासूलाई तिनले बडो आदर गर्थिन्, झुक्थिन्, तिनले भनेको मान्थिन्, किनभने मेरो करारको परिवार हो भन्ने उनले सम्झना गर्थिन्, अनि संस्कारी थिइन्। आज तपाईँ र मेरो हृदयमा नम्रता हुन जरुरी छ, माया हुन पनि जरुरी छ। तपाईँलाई थाहा छ एकपल्ट यस्तो पनि भयो, रुथलाई त्यो गहुँका साना साना बाला टिप्दै गर्दा खेतालाहरूले भोक लाग्यो होला नि यो स्त्रीलाई भनेर केही कुरा खानालाई दिए, तर रुथले अलिकति खाइन् अनि अलिकति बचाएर आफ्नो सासूलाई लगिदिन्छ उसले। हालेलुया। हालेलुया।
सासूलाई खानेकुरा लगिदिन्छ, उसले आदर गरेको त्यो चाहिँ। किन मेरो सासू घरमा छ, म यहाँनिर टन्नै खान सक्दिनँ, ऊ चाहिँ भोको छ। रुथको हृदयमा नम्रता थियो, उसले माया गर्न जानेको थियो, उसले कसलाई आदर गर्नुपर्ने आदर गर्न जानेको थियो। उसले आफूले खाने भाग पनि काटेर लगेर सासूलाई आदर गर्छ। हालेलुया। कहिलेकाहीँ हामी त आदर गर्नुपर्नेलाई पनि गर्दैनौँ, दिन पर्नेलाई पनि दिँदैनौँ, उसकै भाग हो र पनि त्यो पनि उल्टै खाना पाए हुन्थ्यो भन्ने त्यो हामीमा कहिलेकाहीँ त्यो खराब विचार हुन्छ। यो संस्कार होइन। यसरी तपाईँ र म आशिषको बाटोमा र शान्तिलाई प्राप्त गर्न सक्दैनौँ। त्यही कारण हामी रुथ जस्तै संस्कारी बनिन जरुरी छ। रुथ नम्र थिइन्, हृदयमा माया थियो। इजबेल हत्यारा, हृदयमा घमण्डी भएको, सोद्धा पनि नसोध्ने, आफै शासन चलाउन खोज्ने थियो इजबेल चाहिँ। रुथ त होइन, कहिलेकाहीँ हामी विश्वासीहरूमा इजबेल देखा पर्छ। घमण्डी हृदय, बाठो हृदय, धरती आकाश सबै जानेको छु जस्तै हृदय, अनि अर्काको हडप्न खोज्ने हृदय, अर्काको सम्पत्ति, अर्काको थोकमा आँखा लाउने हृदय। त्यही कारण आशिष कहिल्यै पाए पो, त्यही कारण शान्ति घरमा कहिल्यै भए पो। कतिजनाको घरमा शान्ति हुनका लागि त छोरीको नाम नै राखिदिनुपर्छ, अनि भन्नुपर्छ मेरो घरमा शान्ति छ भनिवरी। किनभने घरमा संस्कार छैन, अनि शान्ति चाहिँ पखेटामा उडेको गडुर उडे चाहिँ उडेको छ। कच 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 कच, टेन्सन टेन्सन टेन्सन। हालेलुया। तपाईँ र मलाई कसैले आशिषित बनाउन सक्छ भने यो वचनको संस्कारले मात्रै हो प्रिय। तपाईँको बाठो दिमागले होइन, नझुक्किनु है, नझुक्किनु। बाठो दिमागले हुँदैन तपाईँलाई आशिषित बनाउनका लागि। कसैले झ्याप्पै धन लिएर दिएर पनि तपाईँ आशिषित हुन सक्नुहुन्न। आशिष चाहिँ परम प्रभुबाट नै आउनुपर्छ। ब्लेसिङ भन्ने कुरा चाहिँ गडबाट नै आउनुपर्छ। किनभने यसले आशिष ल्याउँदैन, यो आशिष होइन, यो मात्रै आशिष होइन। हालेलुया। त्यो आशिषको लागि नि रुथको संस्कारमा बनिनु, तपाईँको घर शान्तिमा जान्छ प्रिय। तपाईँ र हाम्रो घर शान्ति हुन्छ। कचकच झगडा छिमेकीले सुन्दाखेरि पनि सल्लाह गरेको कि बाजेको के गरेको हुँदैन प्रिय। शान्ति प्रिय घर हुन्छ। यो घरमा त कस्तो शान्ति छ हौ भन्ने हुन्छ, अनि आनन्द छ हौ भन्ने हुन्छ होइन। कतिको घरमा चाहिँ छिर्नु हुन्छ, त्यो एकदमै अशान्ति भए जस्तै, कहिले यो घरबाट निस्किएर जाउँ जस्तै वातावरण हुन्छ। किनभने घरमा संस्कार शून्य भएको कारणले गर्दाखेरि शान्ति नै गुमेको हुन्छ प्रिय। रुथको होइन, इजबेलको संस्कार घरमा फस्टाएको कारणले गर्दाखेरि। रुथ श्रापित जाति भए पनि के भयो थाहा छ, उसको ऊ आशिषित भएर गई, उसको प्रगति भएर गयो प्रिय। अन्त्यमा यस्तो भयो कि रुथले त्यही खेतको मालिक बोअजसँग विवाह गर्छ। बोअज भन्ने मालिकसँग। श्रापित जाति भए पनि प्रिय सुन्नुहोस्, उसको कस्तो भयो भने बोअजसँग विवाह हुन्छ। अनि बोअजसँग विवाह भएपछि उनीहरूले ओबेद भन्ने एउटा छोरो जन्माउँछन्। अनि ओबेदले इस्सैलाई जन्माउँछ, इस्सैले दाउदलाई जन्माउँछ। दाउदको कुलबाट येशू ख्रीष्ट जन्मनुहुन्छ। श्रापित जाति, परमेश्वरले नै तुच्छ ठानेको जाति, त्यो स्त्रीको सन्तानबाट के हुन्छ, येशू ख्रीष्टले जन्म लिनुहुन्छ प्रिय। आमेन आमेन। प्रिय, हिजो हामी कस्तो थियौँ फरक पर्दैन। तपाईँ कति पढेको पनि फरक पर्दैन। पढेको भए पो धनी हुनु नभन्नु, पढेको भए पो राम्रो हुनु नभन्नु। तपाईँ यदि वचनको संस्कारमा वृद्धि हुनुभयो भने नि प्रिय, तपाईँलाई स्वर्गीय आशिष प्राप्त गर्न कसैले पनि रोक्न सक्दैन प्रिय। हिजोको ब्याकग्राउन्ड के थियो, हिजो के गर्नुभयो, यसले फरक पार्दैन। तर आज संस्कारमा जिउँछु म, आज रुथको जस्तै स्वभावमा जिउँछु म, करारलाई सम्झना गर्छु म,
ख्रिस्टसँग उभिन्छु म भन्ने निर्णय तपाईँ गर्नुहुन्छ भने नि प्रिय, हामीबाट आशिष बग्न सुरु गर्छ। एउटा स्त्री महलमा थिइन्, के भयो अन्तिममा थाहा छ? त्यो मारेको कारणले गर्दा र परमेश्वरको जनलाई तिनले तुच्छ सोचेको कारणले, तुच्छ भनेको कारणले गर्दा अन्तिममा त्यो स्त्री महलको झ्यालबाट झरेर मर्छ। दुईजना मान्छेले झारिदिन्छ अनि तब तल झर्छ। झरेर एकछिनमै कुकुरहरूले आएर सबै त्यो रानीलाई कडाकुरु खाइदिन्छ, हड्डी मात्र बाँकी राखिदिन्छ। त्यो स्त्री जब माथिबाट झर्छ यस्तो नराम्रोसँग त्यो पछारिन्छ कि बाइबलमा लेखेको छ खुनको छिट्टाहरू कहाँ कहाँसम्म त्यो केमा लाग्यो भनेर लेखेको छ। ब्ल्याङ्गै पछारेर खुनै खुन हुन्छ, कुकुरहरू आएर खान्छ। एकछिन पछि 2-4 घन्टा पछि, 2-4 घन्टा होइन, एकजना मान्छेले खाना खाइसकेर झरेर आएर रानीको त्यो लासलाई हेर्न खोज्दा त हड्डी मात्र हुन्छ, कुकुरले गडाम खाइदिन्छ। हेर्नु त, संस्कारमा बन्नेन भने महलमै छ भने पनि त्यो दिन आउन समय लाग्दैन। संस्कारमा बन्यौँ भने, पापको जीवन हिजोको थियो भने पनि आज हामी आशिषमा हुन सक्छौँ। आमेन, आमेन। त्यही कारण वचनको संस्कारमा रहनु र करारलाई सम्झना गर्नु। रुतको स्वभाव झै हामीले धारण गर्ने हो प्रिय, इजबेलको स्वभावलाई होइन। बेसंस्कारको जीवनले मृत्यु ल्याउँछ। प्रिय सुन्नुहोस्, कतिजनाको के हुन्छ भने हाम्रो समाज, हाम्रो देश वरिपरि वातावरणमा संस्कार भन्ने कुरा हुँदैन। न बोल्नेको ढङ्ग न संस्कार छ, न मान्छेसँग बोल्ने व्यवहारको संस्कार छ, न खानाको न लाउनको कुनै कुरामा पनि यस्तो एउटा संस्कारी मान्छे नै देखा पर्दैन। अनि मृत्युको आत्मा उनीहरूकै जीवनमा हुन्छ। पैसा मारिदिन्छ, आर्थिक धन मारिदिन्छ, शान्ति मारिदिन्छ, सम्बन्ध मारिदिन्छ, के मारिदिन्छ। सबै कुराबाट हेर्ने हो भने वास्तवमा जिउँदो चिहान भइरहेको हुन्छ इजबेलको संस्कारले। तर रुतको संस्कारले हिजो चिहान छ भने पनि आज जीवन परिवर्तन हुन्छ, जीवनमा परिवर्तन हुन्छ। आमेन, आमेन। त्यही कारण मेरो प्रिय, रुतले चाहिँ संस्कारमा जिउने व्यक्ति हुन जरुरी छ। हाम्रो संस्कार के हो? यो प्रेरित घरानाको संस्कार, वचनको संस्कार के हो? सम्झना गर्नु, सम्झना गर्नु प्रिय हो। यो तपाईँको धन हो, यसलाई सम्झना गर्नु, यसको विषयमा सोच्नु। अनि यो स्वर्गीय धनले समर्थन गर्छ अनि पृथ्वीका धनहरू पनि प्राप्त हुन थाल्छ। अनि जुन धनमा अशान्ति हुँदैन, शान्ति नै हुन्छ, किनभने त्यो परमप्रभुबाटको हुन्छ। आमेन, हालेलुया। त्यो कठिन परिस्थितिमा रुत नाओमीसँग थिइन्। यसुको कठिन परिस्थितिमा यूहन्ना येशूसँग थियो प्रिय, हालेलुया। किनभने त्यो करारले उनीहरूलाई बाध्य बनायो, करारले उनीहरूलाई उभिनको निम्ति बाध्य बनायो। त्यही कारण मेरो प्रार्थना छ यो घरानामा इजबेलको आत्मा कसैमा पनि देखा नपरेको होस्। न तपाईँको घरमा, न हाम्रो घरमा, न घरानामा, कहीँ पनि देखा नपरेको होस्। तर रुतको आत्मा देखा परेको होस्, रुतको संस्कार देखा परेको होस्। बडो आदर गर्ने, होइन, यिनले सासूलाई नछोडे जस्तै पति मात्र आफ्नो होइन, पतिको परिवार पनि आफ्नो ठान्ने, बडो आदर गर्ने, अनि वचनको संस्कारमा जिउने, अनि वचनको करारमा जिउने मानिसहरू। आमेन। त्यो कुबुद्धि नआएको होस् हामीलाई दाखबारीलाई सागबारी बनाउने प्रिय। कहिलेकाहीँ कुबुद्धि आउँछ हामीलाई, हुँदा खाँदाको दाखबारीलाई सागबारी बनाउने मलाई देऊ भनेर। यति भनेको कारणले के भयो थाहा छ? यसो भनेर त्यो नाबोतलाई मार्यो नि यिनीहरूले, त्यो शराब परेर रानीको त्यसरी मृत्यु भयो, राजाको पनि त्यसरी नै मृत्यु भएको हुन्छ, उसलाई पनि त्यसरी नै कुकुरहरूले काराकुरुक पारेको हुन्छ। किनभने संस्कारविहीन मानिसहरूलाई शराबले पछ्याउँछ, संस्कारी मानिसहरूलाई आशिषले पछ्याउँछ। अब तपाईँ के चाहनुहुन्छ? यो तपाईँको हातमा छ प्रिय, हालेलुया। अनि मैले आज भनेको कारणले तपाईँमा त्यो कुरो परिवर्तन आउँदैन। तर तपाईँ यहाँबाट जाँदै गर्दा निर्णय गर्नुहुन्छ मैले संस्कारी बन्नपर्छ, वचन मेरो धन हो, यसमा लाग्नपर्छ, वचनको संस्कारमा बनिनुपर्छ भन्दै चिन्तन गर्दै सोच्दै एक कुरा परिवर्तन गर्न थाल्नुहुन्छ भने नि प्रिय, शराब पनि आशिषमा परिवर्तन हुन्छ प्रिय। हे यस्ता कुरा कति शून्य भन्नतिर लाग्नुहुन्छ नि प्रिय। इजबेलको स्पिरिटले पक्रिन्छ नि, महलबाट पनि कुकुरले मासु खाने दिन भयो नि।
त्यो दिनमा हामी पुग्छौँ फेरि। त्यही कारण यस प्रकारको कुबुद्धि हामीलाई नआओस् प्रिय। हालेलुया, हालेलुया। रुथको संस्कार तपाईँ र ममा बास गरेको होस्। परमेश्वरलाई धन्यवाद सबै कुराहरूका लागि। आउनुहोस् प्रभुलाई हामी धन्यवाद दिउँ र खडा हौँ र हामी अन्तिम प्रार्थना गरेर आजको सङ्गतिलाई विसर्जन गर्नेछौँ।